Good day, good day. In day, in day. Dawda da, dawda day. Jane yo jindagi ni. Kaile ka hai. Nepal. 26 barsha ko basai. Tes pachadi Mauritius. 4 barsha ko basai. Ani tes pachadi. फेरि 21 महिना नेपालको बसाई अनि त्यसपछि फेरि यहाँ क्यानाडा अब भयो 4 महिना है सो हिनिराखेको छु थाकेको छैन अझै है सो जिन्दगीको यात्रा अझै जारी छ कहिले उकालो कहिले ओरालो कहिले घाम कहिले छाया कहिले पानी कहिले हिलो धुलो मैलो है सो रहिला यस्तै रहिछ सो बचपन हुँदा कहिले जवानी आउला र रहिला होला है कहिले ठुलो भइएला अरु हिनेको देखिन्थ्यो नि त युवा अवस्थाका केटाहरू केटीहरू केटकेटीहरू होइन रैला गरेको देखिन्थ्यो घुमेको फिरेको आफ्नो हिसाबले जीवन जिइरहेको भन्ने लाग्थ्यो सो कहिले ठुलो भइएला होइन अनि जीवन चाहिँ अझै रमाइलो होला भन्ने लाग्थ्यो नि त सानो हुँदा त्यस पछाडि स्कुल है अनि हाम्रो नेपाली समाज धेरै कुरा सिकियो है र एउटा मान्छे बनाउन खोज्छ क्या हाम्रो मानव निर्मित समाजले हामीलाई एउटा सामाजिक मनुष्य बनाउन सिकाउँछ है अनि त्यो समाजको एउटा रूप छ सो त्यही रूप अनुसार चल्न सिकाउँछ र त्यही रूप अनुसारको जो व्यक्ति त्यहाँ जन्मिन्छ त्यस्तै बनाउन खोज्दछ र कतिपय व्यक्तिहरू त्यही बने त्यही व्यक्ति बनेर मर्दछन् भने कतिपय व्यक्तिहरू चाहिँ होइन यो त केवल एक काल्पनिक दुनियाँ रहेछ वास्तविक दुनियाँ के हो भनेर खोजी गर्नुतिर लाग्छ समाजले बनाएको दुनियाँ पनि त काल्पनिक नै त हो एउटा कल्पनाको संसार होइन एउटा यस्तो कल्पनाको संसार जसलाई चाहिँ मानिसले आफ्नो दिमागभित्र त्यो समाजले दिएको नियम पद्धति संस्कृति रीतिरिवाजहरूलाई यसरी गढाउँछ नि उसलाई जवानी लाग्दै गर्दा जवान हुँदै गर्दा वास्तविक लाग्न थाल्छ र त्यही नै हो जिन्दगी भनेर उसले त्यही नै हो जिन्दगी भन्ठान्दछ र जिउन थाल्छ र त्यो रीतिरिवाजले त्यो समाजको नियमले जता जता डराउँछ मानिसलाई मानिस त्यतै त्यतै लाग्दछ है जसरी हावा लाग्दछ नि पात हल्लिन्छ त्यसै गरी मानिस समाजको हावा जता जता लाग्दछ त्यतै त्यतै लाग्नु थाल्छ म त छु खोजीमा नयाँ ठाउँ नयाँ परिवेश नयाँ हावा है नयाँ जङ्गल नयाँ जारी छ र समाजले भन्ने गर्छ तेरो धर्म यो हो तेरो कर्म यो हो यस्तो हुनुपर्दछ तैँले मनाउने चिज यो हो तैँले नमान्ने चिज यो हो तैँले मान्ने चिज यो हो है
सो त्यही अनुरूप एक साधारण मनुष्य चाहिँ आफ्नो जीवन बिताइरहेको हुन्छ. नेपालमा मात्रै होइन, एसियामा मात्रै होइन, न युरोप, विश्वको जुनैसुकै कुनामा भए पनि जीवन त्यही नै खालको. मानिस लगभग त्यस्तै त्यस्तै पद्धति अनुसार आफ्नो जीवन जिइरहेको हुन्छ है. हुन त ती नियम र पद्धतिहरू बिना मानिसको होइन जिउने एउटा आधार त हुँदैन सुरु. तर ती सबै कुराहरू नै हाम्रो जीवन भने होइन. जीवन भनेको जस्तो यो रुखमा नयाँ पालुवा आउँछ है, अनि यसले आफूले आफूलाई परिवर्तन गर्दै परिवेश अनुसार परिवर्तन गर्दै जीवनको अनुभव लिइरहेको हुन्छ नि. त्यस्तै हाम्रो मनुष्यको जीवन पनि परिवर्तनशील छ होइन, परिवर्तन भइरहन्छ परिवेश वातावरण र प्रकृति अनुसार. र कतिपय व्यक्तिहरू चाहिँ परिवर्तन हुन सक्दैन, त्यही जो बचपनदेखि सिकाइएको वयस्क हुन्जेलसम्म जे जे कुरा समाजले सिकायो या अरू कसैले कसैले त्यहीलाई नै आफ्नो जीवन भनेर भन्ठान्दछन् र त्यही अनुरूप आफ्नो जीवन जिउँदछन्. परिवर्तन हुनै सक्दैन होइन, जब परिवर्तन हुन सकिँदैन नि, अब यो रुख पनि परिवर्तन हुन नसकेको भए, यो रुखमा जहिले पनि त्यही पात, यो रुखको स्वरूप जहिले पनि त्यत्रै त भइरहँदैन नि. त्यस्तै मानिस पनि परिवर्तन हुन सकेन भने ऊ जहिले नि त्यहीको त्यहीँ उसको सोच विचारधारा है, अनि जीवनलाई हेर्ने नजर, उसको जीवनको सत्य नै जहिले पनि त्यही एउटै भइरहन्छ. सो जीवन, हरेक जीवन परिवर्तनशील छ, हरेक ज्ञानहरू परिवर्तनशील छन् है. सो त्यही अनुरूप हाम्रो मानसिकता पनि परिवर्तनशील हुन जरुरी छ. हो, नैतिकता कहिले पनि परिवर्तन हुँदैन. जुन समय र परिस्थितिको लागि जुन चिज सत्य हो त्यो जहिले नै त्यही सत्य नै रहिरहन्छ, तर त्यसमा जोडिएका सम्पूर्ण कुराहरू पनि परिवर्तनशील छन् र परिवर्तन भइरहन्छन्. सोही अनुरूप हामी पनि परिवर्तन भइरहन जरुरी छ र त्यही परिवर्तनको महसुस गर्नको निमित्त म पनि भौतारिरहेको छु है. कहिले कहाँ कहिले कहाँ, कहिले कुन ठाउँ कहिले कुन ठाउँ. जीवनलाई चाहिँ एक नयाँ नजरले हेर्नको निमित्त है, एउटा नयाँ आँखाले हेर्नको निमित्त हरेक बिहानी हामी मरेर बाँच्दछौँ है. हाम्रो ठाउँमा अरबौँ व्यक्तिहरूको जन्म हुन सक्थ्यो होला, तर हाम्रो ठाउँमा हामी नै भयो निस्किएका छौँ, जन्मिएका छौँ है. सो यो नै हाम्रो सबैभन्दा ठुलो यो प्रकृतिले दिएको वरदान हो कि हामी हाम्रो ठाउँमा कि मेरो ठाउँमा मनै भएर जन्मिएको छौँ. यो पृथ्वीमा अरबौँ मान्छे जन्मेर मरिसके है, अझै अब अरबौँ मान्छे जन्मेलान् मर्लान्. हरेकको आयु मनुष्यको 60-80-100 वर्ष है, र कोही कोही त्योभन्दा चाँडो पनि जाने गर्दछन् है यो धरतीलाई छोडेर. सो जे जस्तो होस् हाम्रो आयु भनेको धेरै छ, लामो छैन, धेरै छोटो छ. र आजकल पैसा नै सबैभन्दा ठुलो कुरो मान्दछ मान्छेले होइन. म पनि त्यही पैसा कमाउनलाई झोला बोकेर कामतिर जाँदैछु, तर त्यही पैसा नै मेरो जीवन हो भनेर चाहिँ मैले सोचेको छैन है. पैसा नै सबैभन्दा ठुलो कुरो त होइन, हो त्यसको पनि आवश्यकता छ. जसरी हामीलाई
दैनिक पेट पाल्नलाई खाना पर्छ नि, त्यस्तै त्यो खानाको लागि पनि पैसाको आवश्यकता छ, कमाउनु पर्छ। लाउन खान बस्नको निमित्त आजकल पैसा चाहिन्छ, कमाउनु पर्छ। तर त्यति भन्दैमा जीवन नै त्यही पैसा नै हो, त्यही काम नै हो त्यो पैसा कमाउने भन्ने चाहिँ होइन। जीवन भिन्न छ है, यो मानिसले बनाएको दुनियाँभन्दा भिन्न छ। सो त्यसलाई बुझेर चाहिँ जिउनु, त्यसलाई बुझेर कमाउनु, त्यसलाई बुझेर लाउनु खानु चाहिँ सबभन्दा ठुलो कुरो है। सो यसरी भाग दौड गर्दा गर्दै जिन्दगी छ्यास। सो लाइकवाइज प्रकृति जसरी कन्सिस्टेन्टली चाहिँ चेन्ज भइरहेको छ नि, त्यसै गरी हामी पनि कन्सिस्टेन्टली चेन्ज भइरहन जरुरी छ है, विथ द रियालिटी, विथ द लाइफको रियल फ्लो अनुसार जानको निमित्त चाहिँ। सो हामी पनि त्यसरी नै कन्सिस्टेन्टली चेन्ज भइरहन जरुरी छ। अब कन्सिस्टेन्टली चेन्ज भइरहनुको मतलब हामीले हाम्रो नैतिकता मानवतालाई चाहिँ चेन्ज गर्नु होइन। कन्सिस्टेन्टली चेन्ज भइरहनुको मतलब हामीसँग भएको जुन ज्ञान छ त्यसलाई चाहिँ अपडेट गरिरहनु है, समय अनुसार। र हामीसँग जुन भएका ज्ञान भनेका चाहिँ चाबी हो होइन, त्यो चाहिँ केवल एउटा बाटो मात्रै हो, हाम्रो गन्तव्य त होइन नि होइन। ज्ञान भनेको बाटो हो, ज्ञान भनेको मान्नुहोस् एउटा ताला खोल्ने चाबी मात्रै हो। सो त्यसको मद्दतले हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्छौँ र बन्द भएको दरवाजालाई खोल्न सक्छौँ, त्यति मात्रै हो। र हामी चेन्ज हुन चाहिँ जरुरी छ है, हाम्रो ज्ञान चाहिँ चेन्ज हुनु जरुरी छ। त्यही अनुसार म पनि चेन्ज भइरहेको छु। 10 वर्षको उमेर छँदा म त्यो जुन व्यक्ति थिएँ, म 20 वर्षको छँदा थिइनँ, 20 वर्षको व्यक्ति छँदा म जुन अब थिएँ, म 25मा थिइनँ, 25को छँदा जुन थिएँ, म 30मा छैन, म 3 दशक मेरो जीवन बितिसक्यो। म जुन व्यक्ति 10 वर्षको 20 वर्षको 25 वर्षको हुँदा थिएँ त्यो आज छैन बिल्कुल। हो, मसँग भएको मानवता, मसँग भएको चाहिँ नैतिकता चाहिँ उही छ जो चाहिँ एउटा मनुष्य भएपछि हुन जरुरी छ है। एउटा मनुष्य भएपछि मानवता र नैतिकता भयो चाहिँ हुन जरुरी छ, र त्यो मानवता र नैतिकता चाहिँ मसँग उही छ है। एउटा मानिसभित्र चाहिँ हुनुपर्ने एउटा सत्यता हुन्छ नि, त्यो चाहिँ मसँग त्यही छ भने मेरो ज्ञान चाहिँ कन्सिस्टेन्टली चेन्जिङ छ होइन। हरेक नयाँ कुरासँगै, हरेक नयाँ हुने परिवर्तनसँगै मेरो ज्ञानमा पनि परिवर्तन भइरहन्छ, अपडेट भइरहन्छ भनौँ। आजभन्दा धेरै वर्ष अगाडि लाग्थ्यो मान्छेलाई चाहिँ सूर्य र चन्द्रमा भनेका हाम्रा भगवान हुन्, अब अहिले सिर्फ एउटा त्यो पनि तारा हो, जसरी पृथ्वी एउटा तारा हो त्यसै सूर्य र चन्द्रमा पनि एउटा तारा हो। पुरा ब्रह्माण्ड चाहिँ एउटा धुलोको कणबाट बनेको चिज हो, एउटा वस्तु हो भन्ने कुराहरू मान्छेले बिस्तारै अहिले बुझ्दैछ नि। कतिपय ठाउँमा त अझै पनि मानिसले पूजा गर्छन्, हो उनीहरूको मद्दतले हामी यहाँ छौँ, अरबौँ वर्षको यो पृथ्वीको लगातारको मेहनतले हामी यहाँ छौँ। हामीलाई लाग्छ कि मेरो उमेर म 30 वर्ष भएँ मलाई भन्ने लाग्छ भने, तर यो 30 वर्षको उमेरसम्म आइपुग्नुमा यो पृथ्वीको 3.5 अर्बको सङ्घर्ष र हाम्रो यो आकाशगङ्गा ग्यालेक्सीको 13-14 वर्षको सङ्घर्ष र यो पुरा ब्रह्माण्डको अझ कति कति सङ्घर्ष होला हामी यहाँसम्म आइपुग्छ। र अघि भने जस्तै मान्छेले हरेक कति वस्तुहरूलाई आफ्नो भगवान् भनेर मान्दछ, त्यही अनि आफूले मानेको भगवान्सँग चाहिँ अनेक कुरा माग्दछ है। र मान्छेले आफैले बनाएको भगवान्लाई चाहिँ मरेपछि मलाई तपाईँको राज्यमा लिएर जानु भनेर भन्दछ,
त्यो भगवान आफै बनाउँदछ, भगवानको राज्य पनि आफै बनाउँदछ, र त्यो राज्यमा जाने अभिलाषा पनि आफै राख्दछ, र आफैले बनाएको भगवानसँग माग्नको निमित्त दैनिक पूजा पाठ र तपस्या गरिरहन्छ है। तर कसलाई के थाहा, कसलाई के थाहा कि हामी नै सायद न भगवान हौ है। एक प्रकारले हेर्ने हो भने त हामी पनि वी आर अल्सो एन्जल्स, न हामी नै भगवान हौ हामीलाई थाहा छैन। बुद्धलाई पनि कहाँ थाहा थियो र 30 वर्षको उमेरसम्म उनी बुद्ध हुन् है। र त्यस्ता धेरै व्यक्तिहरू जन्मै उनीहरूलाई थाहा थिएन कि उनीहरू के हुन् भनेर। सो मनुष्यलाई के थाहा, हामीलाई कसैको कुनै भगवान् बनाउनु जरुरी नै छैन कि हामी नै भगवान् हो, यो शरीर नै हाम्रो लागि वरदान हो। किनकि मनुष्यले मात्र नै एउटा यस्तो दिमाग पाएको छ नि जो अरू कुनै जीवमा छैन, र मनुष्यको ठाउँमा अरू कुनै जीव पनि हुनसक्थ्यो होला है पृथ्वी होइन, सायद अरू ब्रह्माण्डहरूमा होला न अरू कुनै जीवहरू, तर पर्टिकुलरली यो पृथ्वीमा होइन मानिसको ठाउँमा अरू कुनै जीव पनि त हुनसक्थ्यो होला, मानिस नै किन हुन जरुरी थियो, जरुरी थिएन नि हाम्रो ठाउँमा अरू कुनै जीव पनि त हुनसक्थ्यो। जसरी डाइनोसरले राज गरेको थियो त्यस्तै मनुष्य नै किन त यहाँ, म नै किन त यहाँ भन्दा यो प्रकृतिको एउटा अचम्म लाग्दो खेल हो नि त होइन। सो यसको नेचुरल सेलेक्सन सँगसँगै पृथ्वी यहाँ छ भने म पनि आमाको गर्भमा रहनुभन्दा अगाडिदेखि नेचुरल सेलेक्सनमा चाहिँ अब्बल भएर नै यहाँ छु। हरेक व्यक्तिहरू जो यो समयमा बाँचिरहेका छन् नि उनीहरू पनि प्रकृतिसँगको सङ्घर्षमा एक अब्बल व्यक्ति थिए र अहिलेसम्म जिउँदछन्, बाँचिरहेका छन् र त्यो ठाउँमा छ। सो यसको मतलब सबैजना स्पेसल छ, सबैजना जो जो व्यक्तिहरू यहाँ छन्, जो जो जे जे चिजहरू यो दुनियाँमा छ नि सबै स्पेसल छ, सबै चिजहरूको चाहिँ महत्त्व छ, बिना कारण केही पनि भएको छैन, सबै चिजको एउटा न एउटा कारण। र हामी यहाँ हुनुमा धेरै कारणहरू छन्, र हामी यहाँ हुनाले अरू धेरै कारणहरू पैदा हुन्छन् है। सो पुराना ज्ञानहरू चाबी हो, ढोका खोल्न जरुरी छ, ढोका खोलेर भित्र गएर बाहिर अथवा ढोका बाहिर गएर हेर्न जरुरी छ, र नयाँ ज्ञान बनाउन जरुरी छ, र नयाँ ढोकाको चाबी फेरि बनाउन जरुरी छ आगामी नयाँ आउने पुस्ताको निमित्त होइन। सो यसरी नै हाम्रो जीवन चाहिँ निरन्तर चलि नै रहन्छ है, एकपछि अर्को पुस्ता आउँछ र जीवनलाई चाहिँ जिउँछ आफ्नो हिसाबले, विभिन्न खोज तथा अनुसन्धान गर्छ आगामी आउने पुस्ताहरूको निमित्त, र त्यो ज्ञानलाई छोडेर जान्छ, फेरि आगामी आउने पुस्ताले त्यो ज्ञानलाई ग्रहण गर्छ, अरूको ज्ञान बनाउँछ, र फेरि त्यसरी नै निरन्तर जबसम्म यो ब्रह्माण्ड रहिरहन्छ भनौँ है, जबसम्म पृथ्वी रहिरहन्छ र पृथ्वीमा मनुष्यको अनुकूल वातावरण रहिरहन्छ, यो निरन्तर प्रक्रिया चलिरहन्छ, र मानिसले सायद पृथ्वी बाहेक अरू ग्रहहरूमा पनि गएर बस्न सक्ने वातावरण बनाउँछन् होला आगामी भविष्यमा भन्न सकिँदैन। हामीसँग असीमित चेतनाको शक्ति छ है, असीमित ज्ञानको भण्डार छ। सो त्यसलाई चाहिँ खोज र अनुसन्धान सँगसँगै परिवर्तन गर्दै जाने हो भने असम्भव कुराहरू केही पनि छैन होइन। सो पहिला धेरै मान्दै आएका कुराहरू, मानेका कुराहरू अहिले मानिस जान्ने भइसक्यो है। सो अहिले जानेका कुराहरूले अरू नयाँ कुराहरू पत्ता लाग्दैछन् है, र यो जान्ने प्रक्रिया चाहिँ चलि नै रहन्छ, मानेर नबसौँ है। म पनि म जे हुँ, म को हुँ, किन हुँ,
रमस मलाई समाजले के बनायो मेरो चाहिँ वातावरणले के बनाएको थियो हैन त्यही भएर बसिरहेको भए आज यहाँ हुन्थेन होला हैन म त्यही ठाउँमा हुनिरहन्थ्यो भइरहन्थ्यो होला हैन अब मेरा हजुरबाउ जिजुबाजे हजुरले गोरु जोतेर बस्थे अब मेरो जीवन पनि त्यही हो भनेर भन्नु सोचेको भए त म पनि अहिले गोरु जोतेरै बसिरहेको हुन्थ्यो होला हैन सो परिवर्तन हुन सक्नाले नै म आजसम्म यो ठाउँमा छु भने मेरा आगा आउने पुस्ताहरू पनि परिवर्तन हुन जरुरी छ जो जति व्यक्तिहरू छन् उनीहरू परिवर्तन हुन जरुरी छ एकै ठाउँमा आफ्नो भूतलाई नै आफ्नो वर्तमान र आफ्नो वर्तमानमा चाहिँ भविष्य नै मात्रै खोजेर पनि हुँदैन सो हामीले हिजो बिताएका चिजहरू त एक कल्पना बराबर त हो कल्पनाभन्दा भिन्न के छ र केही छ त जति पनि कुराहरू हिजोसम्म गरेका कुराहरू जति पनि छ ती सबै कल्पनाभन्दा भिन्न केही पनि छैन के सो जति पनि चिजहरू छ त्यो कल्पनाभन्दा भिन्न छैन यसो यहाँ बसेर सोच्दा मेरा मैले गरेका कल्पना र मेरा वास्तविकताहरू मैले भोगेका वास्तविकताहरू एउटै लाग्दछ एउटै भिन्न केही पनि छैन त्यस्तै मानिसले पनि कतिपय काल्पनिक कुराहरूलाई चाहिँ वास्तविक भन्ठानेर आफ्नो वास्तविक जीवनसँग जोडेर बसिरहेका हुन्छन् त्यो कुरा चाहिँ गर्ने गर नगरौँ है कल्पना र वास्तविकतालाई छुट्याउन सक्ने चाहिँ चेतना चाहिँ आफूसँग हुनु पऱ्यो त्यो चेतनालाई चाहिँ जागृत गर्ने कोसिस गरौँ त्यति नै भन्न चाहन्छु है जीवनको यात्रा निरन्तर छ जबसम्म सास रहन्छ तबसम्म निरन्तर छ र अघि सुरुमा भिडियोमा भने जस्तै बच्चा हुँदा वयस्क हुन पाए हुन्थ्यो जस्तो वयस्क हुँदा अब मान्छेलाई फेरि बच्चा हुन पाए बच्चाको जस्तो जिन्दगी भइदिएको भए कति आनन्द हुन्थ्यो टेन्सन फ्री भइन्थ्यो होइन भन्ने लाग्छ है यसरी नै जिन्दगी चलिरहन्छ यस्तै नै रहेछ मानिसको जीवन है भोग्दैछु म पनि र मेरो जीवनभन्दा भिन्न अरू कसैको पनि छैन सबैको उस्तै उस्तै हो है सबैलाई काट्यो भने दुख्छ तर रगत रातो नै आउँछ होइन सो जति पनि कुराहरू छन् काल्पनिकता र वास्तविकताको अन्तरलाई छुट्याउने सक्ने चेतनाको जागृत चेतनालाई जागृत गर्ने कोसिस गरौँ त्यति मात्रै भन्न चाहन्छु र परिवर्तन हुन सिकौँ गाइज परिवर्तन हुन सिकौँ है बिना परिवर्तन नयाँ आनन्द लिन सकिँदैन है र मेरो जीवनको उद्देश्य के हो भनेर मलाई कोसिसले सोध्छ भने मेरो जीवनको उद्देश्य जिउनु नै हो आनन्दपूर्वक जिउनु नै मेरो जीवनको उद्देश्य हो अरू केही पनि छैन र हामी सबैको जीवनको उद्देश्य त्यही नै हो यहाँ हामीले केही पनि लिएर जानेवाला पनि छैनौँ लिएर आएका पनि थिएनौँ होइन सो यो एउटा शरीर वरदानको रूपमा पाएका छौँ आफ्नो शरीरको ख्याल गरौँ र मानिसको मस्तिष्क पाएका छौँ त्यो मस्तिष्कको सदुपयोग गरौँ है र मानिसले यत्र ज्ञानहरू बनाएका छन् चाबी बनाइदिएको छ नयाँ ढोका खोलेर नयाँ दृश्य हेर्नको निमित्त र यसलाई चाबी नै हो भन्ने रूपमा लिउँ यही नै हाम्रो जीवन हो र यही नै हाम्रो सत्य यही नै हाम्रो भगवान् भनेर पूजा आजा आराधना गर्नेतिर लाग यो एउटा चाबी मात्रै हो जीवनको नयाँ चाहिँ ढोका खोलेर बाहिर निस्किनलाई है नयाँ कुरा जान्नको निमित्त र ती ढोका खोलेर बाहिर निस्किन चाहिँ नडरौँ है सो यति भन्दै यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु अर्को भिडियोमा फेरि बोलाउँला सबैजना स्वस्थ जुस्त तुरुस्त रहनुहोस् जिउन नछोड्नुहोस् अरू भनेको चल्दै गर्छु है त